हेलो एभ्रिवान, नमस्ते अनि स्वागत छ हजुरहरूलाई हिमालय किचनमा। आज म हजुरहरूको लागि लिएर आएको छु क्रिस्पी यम्मी साह्रै मिठो अनियन रिङको रेसिपी। यसलाई सजिलै गरी घरमा कसरी बनाउने भनेर म हजुरहरूलाई देखाउँदैछु। यसको लागि मैले यहाँ एउटा प्लेटलाई लिएको छु र यसमा मैले राखेँ आधा कप ब्रेड क्रम्स, त्यसै गरी आधा कप जति मैदा, यसमा मैले राखेँ थोरै नुन, आधा सानो चम्चा पपरिका, चौथाइ चम्चा मरिचको धुलो, एक सानो चम्चा ओरिगानो। यो ओरिगानो चाहिँ अप्सनल हो। अब यसलाई एकदमै राम्ररी मिक्स गरिदिउँ। ल यति गरिसकेपछि यसलाई मैले केही बेरलाई साइड लगाएँ र मैले यहाँ बलमा लिएँ दुईटा अन्डालाई यसरी फुटाएर र मैले यसमा राखेँ थोरै नुन, एक ठुलो चम्चा जति कर्न स्टार्च, यदि हजुरहरू अन्डा खानुहुन्न भने यो अन्डाको ठाउँमा मैदा लिएर पनि यसलाई बनाउन सकिन्छ। र यसमा मैले राखेँ थोरै पानी, अब यसलाई एकदम राम्ररी मिक्स गरौँ। ल अब यति गरिसकेपछि मैले यहाँ लिएको छु प्याजलाई यसरी काटेर प्याजको रिङ मैले 17वटा जति लिएको छु रिङ। र अब म यसरी यो प्याजको रिङलाई अघि बनाएको अन्डा र कर्न स्टार्चको मिक्सरमा यसरी राख्दैछु। र अब मैले राखेँ अघि बनाएको ब्रेड क्रम्स र मैदाको मिक्सरमा। र यसलाई मैले फेरि राखेँ अन्डाको मिक्सरमा। र फेरि मैदा र ब्रेड क्रम्समा मैले राखेँ। यसरी डबल यसलाई कोटिङ गर्दा एकदमै क्रिस्पी एकदमै राम्रो रिङ बन्छ। अब यसलाई म राख्दैछु साइडमा। त्यसै गरी मैले अर्को प्याजको रिङलाई लिएँ।
यसै गरी यसलाई सबै प्याजहरूलाई कोट गर्नुपर्छ। ल मैले सबै रिङहरूलाई यसरी कोट गरिसकेँ। अब यसलाई म आधा घन्टाको लागि फ्रिजरमा राख्दैछु। हामीले यसरी फ्राई गर्नुभन्दा अगाडि चाहिँ कम्तीमा पनि आधा घन्टा यसलाई फ्रिजरमा राख्न जरुरी छ। हामीले फ्रिजरमा नराखिकन सिधै यसलाई हामीले फ्राई गर्यौँ भने यसमा रहेको यो कोटहरू सबै तेलमा गएपछि झर्न सक्छ। त्यसैले फ्राई गर्नुभन्दा अगाडि कम्तीमा पनि आधा घन्टा फ्रिजरमा राख्न एकदमै जरुरी हुन्छ। ल आधा घन्टा भएपछि मैले यहाँ तेललाई तताउन राखेकी छु र तेल राम्ररी ताति पनि सकेको छ। र अब तातेको तेलमा म राख्दैछु अघि मैले बनाएको अनियन रिङ। अब यसलाई चाहिँ हल्का रातो र क्रिस्पी हुने बेलासम्म फ्राई गर्नुपर्छ, यसरी पल्टाउँदै। र हाम्रो अनियन रिङ यो पाकिसकेको छ। अब मैले यसलाई झिकेँ। र त्यसै गरी मैले राखेँ अरू बाँकी रहेको रिङहरू। यो चाहिँ छिट्टै पाक्छ, यसलाई धेरै बेर पकाउन पर्दैन। अब यसलाई पनि त्यसै गरी पकाउनु पर्छ। यसै गरी सबै अनियन रिङहरू बनाउनु पर्छ। ल अब यसरी हाम्रो क्रिस्पी मिठो अनियन रिङ चाहिँ खानको लागि रेडी भएको छ। हजुरहरू पनि यसै गरी अनियन रिङ घरमा बनाएर अवश्य पनि इन्जोय गर्नुहोला। एकदमै मिठो हुन्छ, यो बनाउन पनि केही झन्झटिलो हुँदैन। यसलाई सजिलै गरी घरमै हामी बनाउन सक्छौँ। हस् त यो रेसिपी हजुरहरूलाई राम्रो लाग्यो भने हाम्रो भिडियोलाई लाइक कमेन्ट सेयर गरिदिनु होला। यस्तै रेसिपीहरूको लागि हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। सब्सक्राइब गरिसकेपछि नजिकै रहेको नोटिफिकेसन बेललाई पनि अवश्य पनि क्लिक गरिदिनु होला। फेरि पनि यस्तै मिठो प्रकारको रेसिपी लिएर आउने नै छु। हाम्रो भिडियो हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद।